हेलो साथीहरू, आज हामीहरू यहाँ मोमो खाँदैछौँ। यहाँ पानी छ र यहाँ सस छ। आज हामीहरू यत्रो धेर खालियो। ल त नि नरुकिकन टाइम पनि नवेस्ट गरिकन छिट्टो खाऊँ ल। यो स्टिम मोमो है, अरूको यो चिकन स्टिम मोमो, यो चिकन मोमो मलाई मन पर्छ चिकन। स्टिम त कति दामी छ साथीहरू, दामी। यो सस है, चटनी भनेर भन्नु भन्दा खामियो। अभी एक फुटेको पर्यो। अभी कति धेरै सस पर्यो साथीहरू। मिठो छ साथीहरू। साथीहरू, स्टिम मोमो खानु मन लाग्ने। यो स्टिम मोमो है साथीहरू, कति मिठो हुन्छ। यो त जम्मा 120 रुपिज हो। कति मिठो हुन्छ र फ्यान्टास्टिक हुन्छ। हजुरहरू मोमो लभर भाइ कमेन्ट गरेर मोमो लभर लेखेर मोमोहरूको इमोजी गर्नु ल। म पनि हो मोमो लभर। पानी खान्छु साथीहरू। टेस्ट लौजा पानी आइसक्यो त। चिकन लभर होला, कोही भेज लभर होला, कोही बफ लभर होला। म चाहिँ चिकन र भेज लभरहरू बफको चाहिँ होइन है साथीहरू। त्यसरी चिकनको खाँदैछु। कति मिठो हेर।
मोमो त कति दामी छ यो मोमोको रस पनि निक्लिन्छ कहिले कहिले नेपालको सबैभन्दा बेस्ट मोमो हो सादी हामीहरू कता हुन्छ भनेर सोध्नु होला हामीहरू किचनमा छौँ हामीहरू किचनमा छौँ टप टप सुन्नुभयो होला कोही कोही साथीहरूले उठो इग्नोर गर्नु होला है सरी साथीहरू मन पर्यो भने लेभ लाइक गर्नु होला सब्स्क्राइब गर्नु होला फलो गर्नु होला र रिङले गर्नु होला गर्नु होला Thank you for watching our channel. Leave a like, subscribe and follow our channel.